वर्ष 1959 दशौं हजार तिब्बतीहरूले विशाल हिमालय पार गरे। शताब्दीयौंसम्मको एक्लासे एकान्तबाट एउटा एकदमै नौलो दुनियाँमा यसरी आफ्नो मातृभूमि छोडेर आउने हजारौं मध्ये गएको शताब्दीका महानतम तिब्बती गुरुहरूमध्ये एक 49 वर्षीय दिल्गो खिन्चे रिम्पोछे पनि थिए। महिनौसम्मको दुर्गम यात्रा पैदलै गरेपछि रिम्पोछे र सहयात्रीहरूको टोली हिमाली क्षेत्रको अन्तिम बौद्ध अधिराज्य भुटान पुग्यो। त्यति बेला भागेर तिब्बत छाड्ने अन्य तिब्बती जस्तै रिम्पोछेले पनि सबै थोक गुमाएका थिए। यो खिन्चे रिम्पोछे मेरो महत्त्वपूर्ण गुरुहरू मध्येमा एक हुनुहुन्छ र अब त धेरै समय बितिसक्यो। मैले उहाँबाट धेरै शिक्षा उपदेशहरू पाएको, धेरै महत्त्वपूर्ण उपदेशहरू, विशेष गरी रिक्पाका अनुभव र अनुभूतिका विषयमा। अनि कसो भने मेरो उहाँसँगको पहिलो भेटदेखि नै उहाँको व्यक्तित्वको ममा धेरै राम्रो प्रभाव पर्यो। अनि केही अनुभूतिहरू र सपना समेत हुँदा प्रष्टसँग मलाई लाग्यो उहाँ र मेरो बीच विशेष कार्मिक सम्बन्ध छ। यस्तो महसुस भयो म आज उहाँप्रति धेरै आभारी छु, उहाँको हरेक सहयोगका लागि। खिन्चे रिम्पोछेको जन्म सन् 1910 मा दिल्गो परिवारमा पूर्वी तिब्बतको देनखोक भन्ने ठाउँमा भएको थियो। उनका पिता जो त्यहाँका एक जिल्लाका प्रमुख थिए अत्यन्त खुसी भए। उनका 2 जना छोरा भिक्षु भइसकेका थिए। उनलाई लाग्यो अब उनको वंश अगाडि बढ्नेछ। दिल्गो परिवारको वीरताको पछाडि एउटा कुटीमा त्यति बेलाका प्रभावशाली र पूज्य विद्वान गुरु मिफाम रिम्पोछे बस्नुहुन्थ्यो। उनले बालकको नाम टासी पाल्जोर दिए र आफ्ना भविष्यका जीवनहरू समेतमा उनको रक्षा गर्ने वचन दिए। धेरै बौद्ध गुरुहरूले टासी पाल्जोरलाई आध्यात्मिक मार्गमा लगाउन सल्लाह दिए, तर उनका बुबा मानेनन्। म उसलाई भिक्षु बन्न दिन्न, परिवारको सम्पत्ति र भूमिहरूको व्यवस्था कसले गर्छ, उनले भने। एक दिन आफ्ना दाजुसँग खेल्दै गर्दा टासी पाल्जोर उम्लिरहेको काँडामा खसे। उनको शरीरको तल्लो भाग नराम्रोसँग जल्यो र उनी महिनौं ओछ्यान परे। तब पनि सुधारको कुनै संकेत नदेखेपछि उनका आमा बुबाले उनको जीवनको आश त्यागे। हताश उनका बुबाले सोधे, अब के गर्ने छोरा? छोराले भने,
भिक्षुको चिवर लगाएमा राम्रो होला। भारी मनले बुबाले हुन्छ भने। टासी पाल्जोर भिक्षु हुनु भनेको दिलगो परिवारको वंशक्रम रोकिनु थियो। तर छोराको स्वास्थ्य सुधार हुँदा उनी खुसी भए। बालक टासीले आफ्नो सामनेर प्रवज्या पूर्वी तिब्बतका प्रख्यात उपाध्याय खेन्पो सेङ्गाबाट ग्रहण गरे। त्यस समारोहमा उनलाई उनको भिक्षु नाम राप्सेल दावा दिइयो। अत्यन्त गहन बौद्ध दर्शनहरू बुझ्न सक्ने तीक्ष्णताका लागि ख्याति प्राप्त भएका उनले जाडोको बिदामा घर आउँदा 9 वर्षको उमेरमै आफ्नी आमालाई बोधिचर्यावतारको उपदेश दिएका थिए। 14 वर्षको उमेरमा उनी महान सेचेन बिहारमा गए, जहाँ प्रख्यात ध्यान गुरु सेचेन ग्याल्छापले उनलाई बौद्ध धर्मको महानतम उपदेश अर्थात् चित्त चिनाउने उपदेशहरू दिए। उनले पछि लेखेका थिए, ती उपदेशले मेरो दृष्टिमा ठूलो परिवर्तन ल्यायो र मलाई लौकिक कुराहरूलाई त्यागी मेरा अमूल्य गुरु झैं एकान्तिक भई महासन्धिको अनुभूति गर्नका लागि प्रेरित गर्यो। त्यसपछिका केही वर्ष दिलगोले आफ्ना गुरुको कुटी नजिकैको एउटा कोठामा बिताए। यही उनलाई 19औं शताब्दीका महान गुरु जाम्याङ खिन्चे वाङपोको निर्माणकायको रूपमा आधिकारिक तवरले गद्दी आरोहण गराइयो। तत्पश्चात उनलाई खिन्चे रिम्पुछे अर्थात् खिन्चेका अमूल्य निर्माणकायको रूपमा चिनिन थालियो। सन् 1926 मा पूर्वी तिब्बतमा यात्रा गर्दै गर्दा उनले आफ्ना गुरु सेचेन ग्याल्छाप बित्नु भएको खबर पाए। उनलाई आफ्नो छातीबाट मुटु चुडिएको जस्तो महसुस भयो। 18 वर्षका उनले लेखे, हे महान गुरु, तपाई बुद्ध समान गुरुलाई पछ्याए पनि अझै पनि मलाई ती उपदेशहरूको अनुभूति भएको छैन। तपाई कसरी मलाई त्यागिएको अनाथ शरीर छोडेर जानुभयो? आफ्ना गुरुको देहावसानले खिन्चे रिम्पुछेको अनित्यताको बुझाइलाई अझै गहिरो बनायो। उनले आफ्ना माता पितालाई लेखे, तपाईहरूले मलाई क्षण सम्पत्तिले युक्त यो अमूल्य मानव जीवन दिनुभयो। नवजात अवस्थादेखि अहिलेसम्म मायाले मेरो लालन पालन गर्नुभयो अनि मलाई एक सच्चा गुरु चिनाउनु भयो। धन्यवाद छ तपाईहरूलाई, जसले गर्दा मैले मुक्तिको मार्ग भेट्टाएँ। त्यसपछिका 13 वर्ष खिन्चे रिम्पुछेले पूर्वी तिब्बतका गुफाहरूमा बिताए। त्यति बेला उनले आवश्यक सामग्री ल्याइदिने आफ्ना दाजु बाहेक कसैलाई भेटेनन्। उनको गुफाको छेउैमा बस्ने एउटी कोइली बिहान 3 बजेतिर बोल्थी र उनी तुरुन्तै उठेर ध्यानमा बस्थे। मेरा सिद्ध गुरुको जीवनको बारेमा सुन्ने, चिन्तन गर्ने र भावना गर्ने गरेपछि मैले साधारण लौकिक कुराबाट अलग भएर डाँडा पाखामा एकान्तवास बस्ने निर्णय गरेँ। तिब्बतको जाडो अत्यन्त कडा हुन्थ्यो। हिउँ पर्ने, त्यसमाथि चिसो हावा चल्ने। त्यस्तो बेलामा पनि उनले एउटा पातलो सेतो कपडा मात्र बेरेर बस्थे। टुम्मो अर्थात्
चण्डालीको अभ्यास सिद्ध भएको हुनाले उनको शरीर र गुफा भने तातै रहन्थ्यो र गुफाको मुखको हिउँ बिस्तारै पग्लिरहेको हुन्थ्यो। अहिलेलाई हिउँका गुफाहरूमा हराइरहेको भए पनि मलाई तपाईहरूको हँसिलो मुहारको सधैँ सम्झना रहनेछ। यदि कुनै दिन अनुभव र अनुभूतिको पराकाष्ठामा पुगे भने म तपाईहरूको गुणको मूल्य चुकाउनेछु, यसमा पक्का विश्वास राख्नुहोस्। उनले त्यसपछिका धेरै वर्ष झोङसार उपत्यकाका सर्वपरम्परावादी गुरु खेन्चे छुकी लोटोसँग बिताए। यिनै गुरुको सल्लाहमा स्थानीय गाउँलेकी छोरी खान्डो लामोसँग 1934मा खेन्चे रिम्पोछेले विवाह गरे। समयक्रममा खान्जो लामोको कोखबाट छिमे र देश्यन नामका 2 सुपुत्रीहरूको जन्म भयो। म धेरै सानी थिएँ र रिम्पोचे सधैँ गुफावास गइरहनुहुन्थ्यो। हामी उहाँलाई महिनामा 1 वा 2 पल्ट मात्र देख्थ्यौँ, त्यो मलाई सम्झना छ। उहाँले कहिलेकाहीँ हामीलाई फुल टिप्न पठाउनुहुन्थ्यो र त्यो फुल उहाँले मण्डलामा अर्पण गर्नुहुन्थ्यो। त्यसपछि सारा दिन उहाँ गुफामै बस्नुहुन्थ्यो। त्यति बेला उहाँलाई भेट्न पाइँदैन थियो। कहिलेकाहीँ हामी उहाँको खाना गुफा बाहिरै छाड्थ्यौँ अनि घर फर्कन्थ्यौँ। घर धेरै आउनुहुन्थेन, सधैँ गुफामा बस्नुहुन्थ्यो। हामी धेरै साना हुँदा उहाँ हाम्रो बुवा भन्ने थाहै थिएन। हामी ठान्थ्यौँ उहाँ हाम्रो गुरु हो, बुवा भन्ने थाहै थिएन। रिम्पोछेका सबै गुरुहरूले उनले राम्रोसँग शिक्षाहरूको अध्ययन, चिन्तन र भावना गरेपछि धर्मको रक्षा, सञ्चय र सुपात्रहरूलाई धर्मदान दिने निर्देशन दिनुभएको थियो। आफ्नो मन सदाको लागि गुफावास बस्ने भए पनि गुरुहरूको आज्ञालाई शिरोपर गरेर उनी धर्मदान गर्थे। उनले पूर्वी र मध्य तिब्बतको धेरै यात्रा गरे। त्यस क्रममा उनले विभिन्न परम्पराबाट सिक्ने काम पनि जारी राखे। गुरु खेन्चे छुकी लोटोको आज्ञाले उनले उत्तरी तिब्बतको रेकोङ गई 2000 जना योगीलाई रिन्छेन तेर्जोको उपदेश दिए। यो खेन्चे रिम्पोछेको सबै धर्मिच्छुकलाई धर्मदान दिने सुकर्मको सुरुवात थियो, जसलाई उनले जीवनको अन्तिम घडीसम्म निरन्तरता दिए। तिब्बतका महान गुरुहरूमध्ये एक 16औं कर्मापाको निमन्त्रणामा छुर्फु बिहार गई त्यहाँ अभिषेक र उपदेशहरू दिए। उनी त्यहाँ हुँदा चिनिया लाल सेनाले तिब्बतको राजधानी लासा कब्जा गरेको समाचार आयो। लासा आउने सबैलाई बन्दी बनाइन्थ्यो। कसैलाई आफ्ना बालबच्चाहरू छाड्न समेत बाध्य पारियो। कोही भाग्न पानीमा समेत हाम फाले। कसैले त ज्यानै दिए र पनि धेरैलाई ट्रकमा कुचियो। 1959 सम्ममा दमनकारी शक्तिहरूको राष्ट्रव्यापी विरोधका क्रममा हजारौं तिब्बतीले ज्यान गुमाए। खेन्चे रिम्पोछेलाई लाग्यो उनको आजीवन धर्म सिकाउने संकल्प अब आफ्नै मातृभूमिमा सम्भव रहेन। आफ्ना सबै थोक छोडेर, जसमा उनका अमूल्य ग्रन्थहरू र लेखनहरू पनि थिए, त्यो सबै छोडेर खेन्चे रिम्पोछे र उनको परिवारले तिब्बत छोड्यो। दक्षिणतिरको यात्रामा रहँदा समातिएला भन्ने डरले खाना पकाउन आगो पनि बाल्न पाइँदैन थियो।
राति आफ्नो यात्रालाई निरन्तरता दिन्थे, जुनको किरणको सहारामा एउटा नौलो नचिनिएको यात्रा। महिनौको यात्रापछि खिन्चे रिम्पोछे र उनको परिवार शरणार्थीको रूपमा भुटान पुग्यो। विदेशमा कहीँ जाने र कसैसँग सहयोग माग्ने ठाउँ नहुँदा एउटा रुखमुनि उनीहरू बास बसे। 1962 मा भारतमा पढिरहेकी खिन्चे रिम्पोछेकी कान्छी छोरी बिरामी परिन्। रिम्पोछे तुरन्तै छोरी कहाँ पुगे, तर उनी पुगेको केही मिनेटमै छोरीको देहान्त भयो। त्यताको स्थानीय भाषा नजान्दा र अन्य अभावका कारण रिम्पोछे आफैले छोरीको शवलाई बोकेर यमुनाको घाटमा पुर्याए। रातभरि दाउरा बटुलेर चिता तयार पारी बिहान सबेरै रिम्पोछे आफैले उनलाई दागबत्ती दिए। आफ्नी छोरी, गुरुहरू र जन्मभूमि गुमाएका रिम्पोछेले लेखे, एउटा सुन्दर देश सपना जस्तै माया मात्र हो, यसमा ग्राह गर्नु व्यर्थ छ। भित्र भएका नकारात्मक भावहरूका शक्तिलाई नजितेसम्म बाहिरी शत्रुहरू कहिल्यै सकिँदैनन्। उता भुटानमा महारानीले रिम्पोछेलाई 100 वर्ष पुरानो किला सिमटोखा जोङमा रहेको पाठशालामा पढाउन बोलाइन्। दिउँसो उनी व्याकरण र लिपि पढाउँथे, साँझ र सप्ताहन्तमा उपदेश खोज्नेलाई धर्म उपदेश दिन्थे। एक दिन भुटानकी महारानी आफ्नो सानो छोरा लिएर भेट्न आइन्, भविष्यका राजा महाराज जिग्मे सिंगे वाङचुक। यो नै उहाँहरूको गुरु र दानपतिको रूपमा पहिलो भेट थियो। सन् 1962 मा रिम्पोछे नमो बुद्ध पर्वतमा पुग्नुभयो, जहाँ भगवान बुद्धले पूर्वजन्ममा आफ्नै बच्चा खान लागेकी भोकी बघिनीलाई आफ्नो शरीर अर्पण गर्नुभएको थियो। त्यो रात उनले सपनामा उनी शिखरमा पुगेको र त्यहाँ उनका स्वर्गीय गुरु सेचिन ग्याल्छापका साथमा अन्य 2 गुरुहरू सेचिन राब्जाम र सेचिन कोङटुललाई देखे। आफ्ना गुरुका साथ राब्जाम र कोङटुललाई देखेर उनले बुझे उहाँहरूको देहान्त भइसक्यो। उनी चिच्याए, बुद्ध धर्म धमिलो भयो, तपाईहरू साम्यवादीहरूबाट मारिनु भयो, प्राणीहरूको सुख गयो। 3 जना गुरुहरूले एकै स्वरमा भन्नुभयो, सबै सत्व प्राणी र बुद्ध धर्मको सेवा गर, त्यसो गरेमा धेरै राम्रो हुनेछ। हामी 3 जनाको संयुक्त निर्माण काय तिम्रै वंशमा धर्म र प्राणीको सेवा गर्न जन्मिनेछ। रिम्पोछे कहाँ पछि खबर आयो उनका गुरुहरू साँच्चीकै जेलमै बित्नु भएछ। सन् 1967 मा रिम्पोछेकी सुपुत्रीले छोरा पाइन्, जो राब्जाम रिम्पोछेको रूपमा चिनिनु भयो। 3 जना सेचेन गुरुहरूका संयुक्त निर्माण काय आफ्ना नाति र धर्मका उत्तराधिकारीको लालन पालन पनि 5 वर्षको भएदेखि रिम्पोछे आफैले गरे। म आफै धेरै सानो हुँदादेखि रिम्पोछेलाई धेरै माया गर्थेँ। म उहाँलाई आफ्नो हजुरबुवाको रूपमा देख्थेँ। मलाई आध्यात्मिक गुरुका गुणहरूको बारेमा त्यति थाहा छैन, तर म उहाँसँगै वरिपरि बस्थेँ। खिन्चे रिम्पोछे पनि समय हुँदा मेरो लागि चित्रहरू कोरिदिनुहुन्थ्यो। उहाँ उच्च कोटिका कलाकार हुनुहुन्थ्यो। उहाँले फुलका चित्रहरू, पुतलीका चित्रहरू र खरायोका चित्रहरू बनाउनुहुन्थ्यो।
उहाँको प्रिय खराई थियो। उहाँको नाम पनि रप्सेल दावा अर्थात् प्रदीप्त चन्द्र हो। कहिलेकाहीँ रिम्पोछेले अभिषेक दिँदै गर्दा म उहाँको छेउमा बस्थेँ। म सानो बच्चा रिम्पोछेसँग चम्पा माग्थेँ। अनि त्यसो त यी धेरै पवित्र वस्तुहरू हुन्, खेल्ने कुरा होइनन्, तर पनि उहाँले करुणावश तोर्माको सानो टुक्रा दिनुहुन्थ्यो। म त्यसबाट केही खेल्ने कुराहरू बनाउँथेँ, खेलिरहन्थेँ। यस्ता कुराहरू यिनै मेरो रिम्पोछेसँगका बाल्यकालका सम्झना हुन्। रिम्पोछेको परिवारको बसोबासका लागि भुटानकी महारानीले एउटा घर खेन्चे रिम्पोछेलाई अर्पण गरिन्। यो नै तिब्बत बाहिर रिम्पोछेको स्थायी घर थियो। यो स्थानबाट रिम्पोछे नेपाल र भारतमा बढ्दै गएका आफ्ना शिष्यहरूलाई उपदेश र अभिषेक दिन अनवरत यात्रा गर्थे। नेपालमा रिम्पोछेले सम्पूर्ण त्रिपिटक अर्थात् बुद्ध वचनको पाठ गरेको सुन्न हजारौंको संख्यामा भिक्षु भिक्षुणी र सर्वसाधारण उपासक काठमाडौँ उपत्यका झरे। आफ्नो समयका महान गुरुका रूपमा छिट्टै ख्याति पाएका रिम्पोछेसँग धर्म सिक्न दर्जनौं गुम्बाका विलक्षण युवा लामाहरू आउन थाले। यी मध्ये धेरैजना धर्मका ठूला गुरुहरू बने। तिब्बतीहरूका लागि मात्र नभएर विश्वमै बढिरहेका धर्मेच्छुकसम्म पुगे। राम्रो आध्यात्मिक गुरु वा शिक्षक हुनु एउटा कुरा हो, तर एक असल व्यक्ति राम्रो, आनन्ददायी, विश्वासिलो, भरपर्दो, जसले हामीलाई जस्ताको तस्तै स्वीकार गर्ने एउटा साथी, पिता, दाजुभाइ जो तिमी जस्तै तिमीसँगै तिम्रा साधारण कुरामा साथ रहने, तर जो तुरन्तै चाहिने बित्तिकै तिम्रो गुरु वा तिमीलाई सल्लाह दिने व्यक्ति बनोस्। साधारण लौकिक कुरामा, जीवनको बारेमा मैले धेरै गुरुहरू भेटेको छु। म आफूलाई भाग्यमानी ठान्छु, तर सबैजना त्यति सरल नहुन सक्छन्। त्यस अर्थमा मैले भन्नुपर्दा दिलगो खेन्चे रिम्पोछे एक त्यस्ता व्यक्ति हुनुहुन्छ। उहाँ हामीलाई थाहै छ एक महान गुरु हुनुहुन्थ्यो, साथमा उहाँ एक असल व्यक्ति पनि हुनुहुन्थ्यो। खेन्चे रिम्पोछे आफ्नो समयका धेरै ध्यान गुरुहरूको नजिक थिए। उनीहरू दुर्लभ ग्रन्थहरूको बारेमा ज्ञान आदान प्रदान गर्थे, तर साथमा सरल हाँसो अनि ख्यालठट्टाको लागि पनि समय निस्किन्थ्यो। सन् 1980 मा भुटानको बाघको ओडार नामक गुफामा 2 हप्ते गुफावासमा रहँदा रिम्पोछेलाई 18औं शताब्दीका महान गुरु जिग्मे लिङपाको दर्शन भयो। त्यो साक्षात्कारमा
जिग्मे लिङपाले उनलाई महासन्धिका सबैभन्दा गुह्य वा भित्री उपदेश लोङछेन निन्थिकका परम्पराधरका रूपमा अधिष्ठान दिए। खेन्चे रिम्पोछेको निर्देशनमा भुटानवासीलाई अनगिन्ती उपदेशहरू, अभिषेकहरू र आगमहरू प्रदान गरियो। आफ्नो देशमा रिम्पोछेको योगदानका बारेमा चिन्तन गर्दै महारानीले लेखिन्, तिब्बतका महान गुरुहरूले आफ्नो मातृभूमि छोडेर बलपूर्वक भएको निर्वासनका कारण रिम्पोछे भुटानका औषधीय उपत्यकामा बस्न आउनुभयो। उहाँ आफ्नो पूर्वजन्मका कर्महरू र प्रार्थनाले गर्दा यहाँ आउनुभयो र भुटानलाई आफ्नो अविच्छिन्न आशीर्वादले सुरक्षा दिनुभयो। खेन्चे रिम्पोछेबाट उपदेशका केही शब्दहरू पाउनु अत्यन्त अमूल्य छ, किनभने कुनै पनि साधारण कुरा जस्तै करुणा राख, आसक्ति छोड जस्ता धेरै साधारण लाग्ने कुरा जुन हामी धेरै सुन्छौँ, उहाँ जस्तो गुरुबाट सुन्दा स्पष्ट सत्यको अभिव्यक्ति जस्तो लाग्छ। हाम्रो चित्तमा गहिरो प्रभाव पार्छ। यस्तो लाग्छ मानौ हामीले यस्तो कुरा कहिल्यै सुनेका छैनौँ र अनायासै हामीलाई महसुस हुन्छ कि त्यस्तो पो। यसले जनाउँछ कि कल्याण मित्र किन चाहिन्छ। रिम्पोछेका 60 भन्दा बढी गुरुहरू हुनुहुन्थ्यो तिब्बतका चारैवटा सम्प्रदायबाट। एक गैर साम्प्रदायिक गुरुको रूपमा उनी 70-80 वर्ष हुँदा पनि अन्य गुरुहरूलाई उपदेशका लागि आग्रह गर्थे, तिब्बतको आध्यात्मिक परम्पराको संरक्षणका लागि। त्यति बेला रिम्पोछे 78-79 वर्षका थिए। जीवनको अन्तिम समयतिर उनी अझै पनि धर्म सिक्दै थिए निरन्तर। उहाँ तिब्बतका अन्य परम्पराका बारेमा पनि त्यतिकै सोच्नुहुन्थ्यो। तिब्बतका केही परम्परा उहाँ भन्नुहुन्थ्यो, यो परम्परा टुट्दैछ। एकपल्ट हेर्दा धेरै सामान्य देखिने एक भिक्षु रिम्पोछेलाई भेट्न आए अनि त्यति बेला त्यहाँ अन्य महत्त्वपूर्ण लामाहरू भएकाले हामीले उनलाई धेरै बेर पर्खायौँ। अनि अरू लामा गइसकेपछि मैले भने, अब उनी भित्र जान सक्छन्। उनी भित्र गए। धेरै समय बितेपछि पनि उनी बाहिर आएनन्। हामीले भन्यौँ, ऊ भित्र के गर्दैछ? हामी भित्र गयौँ। भित्र त रिम्पोछे त्यो साधारण लामासँग उपदेश ग्रहण गर्दै हुनुहुँदो रहेछ। रिम्पोछे आफूलाई भेट्न चाहनेहरूका लागि सधैँ पहुँचमा हुन्थे। उनले आफ्ना सहचरलाई भन्थे, म कहाँ आउने जो कोही पनि केही पाउने आशमा आएका हुन्छन्, त्यसैले उनीहरूलाई मलाई भेट्नबाट नरोक्नु। सन् 1976 सबैको कल्याण गर्ने क्रममा रिम्पोछे युरोप र उत्तर अमेरिका पुगे। रिम्पोछेलाई भेट्ने सबैले उनको न्यानो करुणा र माया महसुस गर्थे।
तिमी के सोध्न चाहन्छौ? तपाईँ कसरी यस्तो ठुलो हुनुभयो? रिम्पुचे भन्नुहुन्छ उहाँको पितातर्फका सबैजना ठुलो हुनुहुन्छ, त्यसैले उहाँ ठुलो हुनुभयो। पैसा र बोधीमा के फरक छ? पैसा तिमी सकाउन सक्छौ, तर बोधी तिमी सकाउन सक्दैनौ। मलाई सुरुमै केले प्रभाव पार्यो भने उसो त धेरै जस्तो उहाँले के बोल्नुहुन्थ्यो अनुवादक नभएको बेला मैले बुझ्दैन थिएँ, तर उहाँ निरन्तर धारा प्रवाह बोल्नुहुन्थ्यो। उहाँ उपदेश दिँदै गर्दा बोल्दा बोल्दै सासभित्र तान्नुहुन्थ्यो, त्यस्तै सास बाहिर फाल्दा पनि बोलिरहनुहुन्थ्यो। मैले त्यस्तो कहिले देखेको थिइनँ। उहाँले कुनै न कुनै कारुणिक कार्य नगरेको क्षण हुँदैन थियो। Yarısı poşeva seçarni, şeni rahat dem, santum kıyamın amma cama şişini, tomar şeni zajatim, jite çopa melan angidru, hisum batar, loku sonji camne dici sendervanı, devati sendervanı le payen hipata. Domba sonji petem goru şute, tomba çüşe perşevala, tomba jatı senderva, karçeva yana, sen şişavandar. Number topalunga chajutu yodidi kasum pasha ke jecho mauna to gandasa tatari pacheyo to khova chorwa hi badal anchedi che tapji nurwa majina senlo poro nipa mum pishana sheni tem karchela sheni tem Siona Antene remagliando l'auto mito che cherapti coglion tu sono tente langer batasam euro सन् 1985 मा झन्डै 30 वर्षको निर्वासनपछि रिम्पोछे पहिलो पटक तिब्बत पुगे। पचहत्तर वर्षीय रिम्पोछे उनलाई निम्तो दिने हरेक गुम्बामा पुगे। आफ्नो मातृभूमि र छुटेका साथीहरूसँगको भेटको आनन्द बाहेक रिम्पोछेको अर्को एउटा अभियान थियो। उनी कैयौं वर्षसम्म आफ्नो आध्यात्मिक सम्पदाबाट वञ्चित तिब्बतीहरूलाई उपदेश, अभिषेक र आगमहरू दिन चाहन्थे। सन् 1988 र 1990 मा आफ्नो सोही कार्यलाई निरन्तरता दिन रिम्पोछे 2 पल्ट तिब्बत पुगे।
रिम्पोछेले चिनिया सरकारसँगको सहकार्यमा सम्प्रदायको भेद नगरी गुम्बाहरूको पुनरुद्धार गर्ने महान कार्यको जिम्मा लिए। रिम्पोछेका अथक प्रयासका फलस्वरूप तिब्बतको सबैभन्दा महत्वपूर्ण गुम्बा साम्ये 8औं शताब्दीको आफ्नो सुवर्णकालको अवस्थामा पुनर्निर्मित भयो। तपाईलाई महत्त्वपूर्ण महसुस गराउने गुण थियो रिम्पोछेको। मानव उहाँले दिनभरि भेट्नुभएका व्यक्तिमा तपाईँ सबैभन्दा महत्त्वपूर्ण हो। उहाँले आफ्नो प्रीतिले तपाईँलाई छुनुहुन्थ्यो। उहाँले तपाईँको हात आफ्नो विशाल हातमा लिनुहुन्थ्यो र तपाईँको शिर आफ्नो गालामा तास्नुहुन्थ्यो। उहाँ कम्तीमा 20 मिनट बोल्नुहुन्थ्यो र अनुवाद हुँदै गर्दा आराम गर्नुहुन्थ्यो। अलि उमेर पुगेपछि उहाँ त्यति बेला निदाउनुहुन्थ्यो। अनुवाद सकिने बित्तिकै कसैले नभनी उठ्नुहुन्थ्यो र तत्कालै आधा घन्टा अघि छोडेको ठाउँबाटै सुरु गर्नुहुन्थ्यो, अलिकति पनि नअन्कनाइ। मलाई लाग्छ उहाँका ठुला ठुला कार्यहरूसँगै उहाँको सबैभन्दा महत्त्वपूर्ण योगदान भनेकै के हो भने उहाँ हाम्रो समयमा आउनुभयो र धर्म सिकाउनुभयो। एक बोधिसत्व साँच्चै हामीमा अवतरित हुनुभयो र हामी त्यसको साक्षी भएर धन्य भयौँ। काठमाडौँ उपत्यकामा खेन्चे रिम्पोछेले पवित्र बौद्ध स्तूप नजिकै एक टुक्रा जमिनको भूमि पूजन गरे र त्यहाँ सेचिन गुम्बा स्थापित गरे। बुद्ध धर्मको परम्परा र शिक्षाको संरक्षण र अभ्यास गर्ने थलोको रूपमा। तपाईले कुनै पनि त्रुटि पाउनुहुन्न उहाँको सोचमा, उहाँको कार्यहरूमा र उहाँको बोलीमा, जसले तपाईलाई पूर्ण विश्वास दिन्छ कि उहाँले यो मानव जीवनको मार्गदर्शन गर्न सक्नुहुन्छ। फेरि गजबको कुरा त के भने उहाँले शिष्यहरूलाई सहयोग गर्दा तपाईँ सोच्नै सक्नुहुन्न कि उहाँले यसबाट केही लाभ पाउनुहुन्छ। तिब्बती बुद्ध धर्मका दर्शन र अभ्यास इतिहासदेखि नै तिब्बतका महान विहारहरूका विशाल पुस्तकालयहरूमा सुरक्षित थिए। यस्ता संस्थाहरूको सांस्कृतिक क्रान्तिका क्रममा विनाश भएकाले खेन्चे रिम्पोछे आफैले संकलन र प्रकाशन गरी 400 भन्दा बढी अमूल्य ग्रन्थहरू भविष्यका सन्ततिका लागि संरक्षण गरे। वज्रयान बुद्ध धर्ममा निधि धर्महरूको शुद्धाभास दृष्टि मार्फत प्रकाशन हुने परम्परा छ।
खेन्चे रिम्पोछे एक महान निधिपति थिए। उनले यस्ता उपदेशहरू संसारभरिका आफ्ना चेलाहरूलाई दिए। लेखकका रूपमा हवाई जहाजमा होस् वा आफ्नै कोठामा उनले अनगिन्ती कविता, ध्यानका ग्रन्थ र टीकाहरू लेखे। रिम्पोछेका लेखन 25 वटा ग्रन्थ र 10,000 भन्दा बढी पानामा संग्रहित छन्। जीवनभरि नै रिम्पोछेको मुख्य चिन्तन नै मुक्तिको मार्ग र त्यो मार्ग अरूलाई कसरी सिकाउने भन्ने थियो। उनको उपदेश र उनको जीवन एकाकार थियो। भगवान बुद्धले धेरैचोटि विस्तृत रूपमा गुरुहरूको गुणहरूबारे बताउनु भएको छ। मैले उहाँमा त्यस्ता धेरै राम्रा गुणहरू देख्थेँ। उहाँ एक महान साधकका साथै ठुलो विद्वान पनि हुनुहुन्छ र विशेष गरी उहाँको मूलभूत विश्वास सर्वसाम्प्रदायिक थियो, जुन म धेरै मान्छु र अनुमोदित छु। एक शरणार्थीको रूपमा आगमनदेखि भुटानी राजपरिवारको आध्यात्मिक सल्लाहकार र दलाई लामाका गुरु रिम्पोछेको जीवनमा धेरै परिवर्तन आए, तर उनको व्यवहार उस्तै रह्यो। प्रभावशाली शिष्यदेखि गुम्बा बाहिरका माग्नेसम्म उनका सबै शिष्यले उनको मनमा आफ्नो लागि विशेष ठाउँ भएको महसुस गर्थे। सन् 1991 मा खेन्चे रिम्पोछेले तिब्बतको चौथो यात्रा रद्द गर्नु पर्यो। उनले आफ्ना एक शिष्यलाई भने, त्यसको सट्टा रिम्पोछे 3.5 महिना साधनामै बसे। गुफावासमा रिम्पोछेले आफ्ना नजिकका शिष्यहरूलाई भेट्न बोलाए। त्यहाँ आफ्नो कोठीमा रिम्पोछेले उनीहरूलाई उपदेशहरू दिए र उनीहरूको केही प्रश्न छ भने सोध्न यो समय उपयुक्त छ भने। खेन्चे रिम्पोछे भुटानी राजाको निजी निवासमा मौन साधनामा भएका बेला म उहाँलाई भेट्न गएँ। उहाँले दुवै हात मेरो शिरमा राखी धेरै प्रार्थनाहरू गर्नुभयो, जसमा गुरु र शिष्य कहिले नछुटुन् भन्ने प्रणिधान पनि थियो। हात जोडेर मौन तोडेरै उहाँले भन्नुभयो, अब तिमी जाऊ। साधारणतया उहाँले कहिले मौन तोड्नुहुन्थ्यो। मलाई लाग्यो यो राम्रो सङ्केत होइन, तर मैले धेरै भन्ने कुरा थिएन, त्यसैले मैले उहाँको दीर्घायुको कामना गरेँ। उहाँले भन्नुभयो, ठिक छ। त्यो नै मसँग बोलेको अन्तिम पटक थियो। साधना सकेपछि रिम्पोछे नयाँ घर बन्दै गरेको ठाउँमा गए। एकजना शिष्यलाई ठट्टा गरेर भने, सन् 1991 मा खेन्चे रिम्पोछेले मुमा महारानीको आग्रहमा वार्षिक प्रार्थना सभाको आयोजन गरे, भुटानको समुन्नति र विश्व शान्तिका लागि। कार्यक्रम भएको केही घण्टामै रिम्पोछे बिरामी परे। कार्यक्रमको अन्तिम दिनमा शिष्यहरूले उनलाई अस्पताल पुर्याए। भोलिपल्ट बिहान सबेरै खेन्चे रिम्पोछेको देहावसान भयो।
केही दिनपछि परम पावन दलाई लामाले यस्तो प्रार्थना लेख्नुभयो: जति प्राणीहरू असहाय हुन्छन् त्यति नै करुणा दिनु तपाईको सच्चा प्रकृति हो। त्यसैले यो अन्धकार युगमा सबै प्राणीहरूलाई मार्ग देखाउन र मुक्ति दिन छिट्टै तपाईको चन्द्र जस्तो अनुहार अवतरित होस्। रिम्पोछे बितेको 1 वर्षपछि नोभेम्बर 1992 मा उनको भुटानमा अन्तिम संस्कार गरियो। भुटानी राजपरिवार र गुरुहरू, विभिन्न सम्प्रदायका विद्वत वर्ग लगायतका व्यक्तिहरू रिम्पोछेलाई अन्तिम श्रद्धाञ्जली चढाउन भुटान पुगे। तिब्बती बुद्ध धर्मका चारै सम्प्रदायका प्रतिनिधि र भुटानका मुख्य धार्मिक गुरु जे खेम्पोले अन्तिम संस्कारको नेतृत्व गर्नुभयो। खेन्चे रिम्पोछे बित्नु भएपछि उहाँको साँचा निर्माणकाय फेला पार्नु महत्त्वपूर्ण कार्य थियो। रिम्पोछेले धेरैपल्ट हामीलाई ठुसी रिम्पोछे कहाँ जानु भन्नुभएको थियो। हामीले ठुसी रिम्पोछेलाई निर्माणकाय फेला पार्नु अनुरोध गर्यौं। संसारभर खेन्चे रिम्पोछेका चेलाहरू उनको पुनः अवतरणको प्रतीक्षामा व्यग्र थिए। केही वर्षपछि ठुसी रिम्पोछेलाई शुद्धाभास भयो, जसमा उहाँलाई बालकको जन्म, मातापिताको नाउँ र उनलाई भेट्ने स्थानको दर्शन भयो। याङ्सी अर्थात् खेन्चे रिम्पोछेका निर्माणकाय 1993 मा आर्य निधि प्रकाशक चुग्युर लिम्पाका सन्तति आदरणीय संसार परिवारमा जन्मनुभयो। लाब्जाम रिम्पोछेको देखरेखमा उनको लालन पालन भयो। डिसेम्बर 1996 मा याङ्सी रिम्पोछेको सेचेन गुम्बामा गद्दी आरोहण सम्पन्न भयो। खेन्चे रिम्पोछेसँग सम्बन्ध भएका सबैले यो उल्लासपूर्ण समारोहमा भाग लिए। Seçin yolu